वडा नम्बर एघार पिचराका दामोदर अधिकारी नियमित महसुल तिरेको पानी खानुहुन्न। खानेपानीका लागि भनेर जोडेको धाराबाट फोहोर पानी आएपछि अधिकारी मात्र होइन पिचराका स्थानीयले शुल्क तिरेको पानी गाईबस्तुका लागि मात्रै प्रयोग गर्दै आइरहेका छन्। पानीमा लेदो, बालुवा र फोहोर आउने गरेको विषयमा खानेपानी संस्थानलाई पटक पटक जानकारी गराउँदा पनि सुनवाई नभएको उपभोक्ताको गुनासो छ। मिटर कसरी उठ्छ? 360 रुपियाँ अस्ति उभिना तिरेँ मैले, नभए 110 रुपियाँ तिर्छु। कम्प्लेन त कति गर्दा के हाम्रो अब हुन्छ, त्यस्तै आउँछ पानी भन्छ, कहाँ हामीलाई टेर्ने हुन्छ? कर्मचारीहरू हामीलाई टेर्छन्, हामी जस्तो चाहिँ सानो दिनु मान्छेलाई तरी त्यो तैरी त्यो एकछिन राख्यो भने को तपाईँले थाहा पाउनुहुन्छ तल्किने त्यो एउटा के मिसिएको छ त्यसमा, अयोग्य पदार्थ चाहिँ जे हो त्यसमा चाहिँ। स्थानीयको समस्याबारे जानकार रहेका जनप्रतिनिधिले पानी शुद्ध बनाउन ताकेता गरेको बताउँछन्। संस्थानले सुरुमा केही महिना यस्तो समस्या रहेको जनाए पनि समस्या आजसम्म उस्तै छ। पटक पटक मतलब महिना एकचोटि गरेर त्यहाँ चाहिँ नि त्यो हामीसँग चाहिँ हामीले प्रायः के हुँदै गर्दैछ भनेर म चाहिँ त्यसलाई चाहिँ अब घजघचा घजघचा चाहिँ छु म आफै पनि, र अब त्यही भएकोले अहिले अस्ति पनि हामीले एक महिना अगाडि गएको थियौँ, जहाँ चाहिँ अब हामीले फिल्टरको सबै सूचित गराइसकेका छौँ र अब हामी चाँडै चाहिँ टेन्डर आह्वान गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। तर खानेपानी संस्थान विराटनगर वितरण कार्यालयले भने पानीमा आइरन देखिएको स्वीकार गर्दै यसले स्वास्थ्यमा असर नगर्ने जनाएको छ। पानी रातो भएको चाहिँ यो आइरनकै कारणले हो होइन, अब यो आइरन चाहिँ आइरनको मात्रा अब केही मात्रामा बढी देखिएको र अनि फलामकै पाइपहरूबाट चाहिँ हामीले पानी वितरण गरिएछ भनेपछि त्यसमा चाहिँ अब यो अलिकति रातो पदार्थ चाहिँ त्यसमा चाहिँ अब निक्लिन्छ नै, त्यो अब त्यसलाई चाहिँ हामीले लुकाएर लुक्ने ढाकेर ढाकिने कुरो चाहिँ होइन होइन, तर त्यसलाई के गर्न सकिन्छ सामान्य हामीले एउटा हाम्रो घरैसी तरबारले एउटा फिल्टरहरू राखेर त्यो पानीले तपाईँलाई खालि केवल फिल्टर मात्र गर्नु छैन, त्यो आइरनको मात्र हट्छ क्या, त्यसपछि पानी चाहिँ एकदम प्योर छ। आगामी वैशाखसम्ममा नयाँ फिल्ट्रेसन प्लान्ट पिचरामा राखिने महानगरले जनाएको छ। नयाँ प्लान्ट निर्माण गरेपछि खानेपानीको समस्या पूर्ण रूपमा समाधान हुने संस्थानले जनाएको छ। मोरङबाट बिनु तिम्सिनाको रिपोर्ट।